अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी सलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। उहाँका आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। तिमीले सुरुदेखि नै सुनेको आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ, किनकि भ्रममा पार्नेहरू धेरै जना संसारमा आएका छन् जसले येशु ख्रीष्ट शरीरमा आउनु भएको हो भने स्वीकार गर्दैनन्। यस्तो व्यक्ति नै छली र ख्रीष्ट विरोधी हो। आमेन। यूहन्नाको दोस्रो पत्रको 6-7 पदमा यस्तो लेखिएको छ र आज हामी भजन संग्रह 135 13-21 पदसम्म पढ्नेछौँ र आजको शीर्षक रहेको छ पुज्न नहुने ईश्वर। जस्तो लेखिएको छ धर्मशास्त्रमा परमप्रभुका महान कार्यहरू 13-21, हे परमप्रभु तपाईँको नाउँ सदा सर्वदा रहिरहन्छ, हे परमप्रभु तपाईँको यस पुस्तौसम्म रहिरहन्छ, किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिलाउनु हुनेछ र आफ्ना सेवकहरूमाथि अनुकम्पा राख्नुहुनेछ। जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सब मानिसहरूका हातले बनिएका हुन्छन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्, तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन्, अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलको घरना, परमप्रभुको प्रशंसा गर। हे हारूनको वंश, परमप्रभुको प्रशंसा गर। हे लेबीको वंश, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुको भय मान्नेहरू, परमप्रभुको प्रशंसा गर। सिवनबाट परमप्रभुको प्रशंसा होस्, यरुशलेममा बास गर्नुहुनेको प्रशंसा होस्, परमप्रभुको प्रशंसा होस्। आमेन।
एक पटक एड्रिन देवानले फेसबुकमा यसरी लेखेका थिए, तपाईँ के सोच्नुहुन्छ? त्यो तपाईँ बन्नु हुँदैन, तर तपाईँ जे इच्छा गर्नुहुन्छ त्यो तपाईँ बन्नुहुन्छ। यो भजनको सुरुमा भजनकारले परमेश्वरलाई प्रशंसा चढाउने धेरै कारणहरू दिएका छन्, अनि उनी आफ्नो मानिसहरूलाई मूर्तिहरू विरुद्ध चेतावनी दिन्छन्, जुन कुरा ईश्वरलाई पुज्नु हुँदैन। हामीले पूजेका मूर्तिहरू जुन हाम्रा इच्छाहरू जस्तै हामी बन्छौँ। यदि साँचो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ भने जसै हामी उहाँलाई आराधना गर्छौँ, हामी उहाँ झैँ बन्न लाग्छौँ। र भजनकारले यहाँ साहससित भनेका छन् कि जसले मूर्तिलाई पुज्छ उनीहरू पनि मूर्तिहरू जस्तै अन्धो असंवेदनशील बन्न पुग्छ, जसको अर्थ उनीहरू परमेश्वरले भनेका कुराहरूलाई देख्न वा सुन्न सक्दैनन्। र त्यस्ता मानिसहरू आत्मिक रूपमा अन्धो, बहिरो, गुङ्गो अनि मृत भएका जस्तै हुन्छन्। मूर्तिहरू चाहिँ राम्रो कुरा परम कुराहरूमा परिवर्तन भएको हुनु पर्दछ, किनभने हामी महत्व अनि सुरक्षाको निम्ति उनीहरू प्रति हेर्छौँ जो चाहिँ केवल परमेश्वरबाट आउँछ। तपाईँले परमेश्वरलाई गर्ने प्रेम तबसम्म गर्न सक्नुहुन्न जबसम्म तपाईँले प्रतिस्पर्धाको प्रेमलाई त्याग्नुहुन्न। तपाईँको जीवनको लक्ष्य के रहेको छ? तपाईँको जीवनमा कुन कुराले प्राथमिकता लिएको छ? ध्यानपूर्वक चुन्नुहोस्, किनभने तपाईँले जुन कुरालाई पुज्नुहुन्छ अथवा इच्छा गर्नुहुन्छ, जुन कुराको इच्छा गर्नुहुन्छ त्यसैको स्वभाव तपाईँमा आउँदछ। सबै थोक भन्दा माथि परमेश्वरमा रमाउनको निम्ति तपाईँको हृदय शुद्ध पार्नुहोस्। यदि हामीले परमेश्वरलाई सबैभन्दा बढी प्रेम गर्छौँ भने हाम्रो जीवनमा सबै मानिसहरू अनि वस्तुहरूलाई असल अनि ज्ञानी ढङ्गले प्रेम गर्न हामीले सक्दछौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशु, पुज्न नहुने ईश्वरको इच्छा गर्नबाट मलाई बचाउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू कार्यक्रमलाई सुनिदिनु भएको लागि, हामीलाई साथ दिनुभएको लागि। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूको प्रार्थना र तपाईँको योजनाहरूमा परमेश्वरले आफ्नो इच्छा राखिकन सफलता दिनुभएको होस्। प्रार्थनाका विषयहरू छन् भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा फोन गरेर बाँड्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी सरसल्लाह र सुझावहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र परमेश्वरको बारेमा अझ बढी बुझ्न अनि जान्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851107। यो जानकारी सँगै तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। गहिरो प्रेमले प्रेम गर्यो मलाई, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम।
शक्तिमा तपाई झै छैन अरु महा धन्य तपाई सर्व शक्तिमा तपाई झै छैन अरु धन्य तपाई सर्व शक्तिमा